यहाँले स्कोपलाई चाहिँ कसरी देख्नु भएको छ? यो डिप्लोमा इन इन्जिनियरिङ पढ्नु चाहिँ किन पर्छ विद्यार्थीहरूले भन्नुपर्दा यहाँको स्पेसिफिक एन्सर चाहिँ के हुन्छ? एकदम बिल्कुल स्पेसिफिक एन्सर मेरो के हुन्छ भने सर, जोसँग सिप छ त्यो मान्छे बिग छ हेर्नुहोस्। चाहे त्यो इन्जिनियरिङमा होस्, चाहे त्यो हेल्थ साइन्समा होस् या भेटनरी साइन्समा होस्, होइन अब अहिले डेरी टेक्नोलोजीहरू आइसक्यो सरले, अघि अटोमोबिल छ होइन। अब सर आजको दिनमा हामीले विश्व इतिहासहरू, विश्वका विकसित देशका इतिहासहरू हेर्ने हो भने अलमोस्ट सबै कन्ट्रीहरूमा चाहिँ तपाईँको टेक्निकल एजुकेसन कम्पलसरी हुन्छ होइन। र हामी कहाँ पनि मोटामोटी अहिले जुन सिटिभिटी र हाम्रो यो नेपाल सरकारको एउटा एग्रिमेन्टको हिसाबले जुन सरकारी स्कुलहरूमा होइन अहिले जुन सिटिभिटीको सरी हाम्रो यो जुन डिप्लोमा लेभलको जुन पहुँच जाँदैछ त्यो चाहिँ साह्रै नै सराहनीय होइन। र यो चाहिँ एकदमै आउने दिनहरूमा चाहिँ हाम्रो देशको बेरोजगारी सङ्ख्यालाई घटाउने र युवा जनशक्ति जुन हाम्रो पलायन भएर विदेश जाने जुन यङ एनर्जेटिक जुन हामीसँग हुनुपर्ने एउटा अल्प विकसित र एउटा विकासोन्मुख देशमा हुनुपर्ने र जुन किसिमको एनर्जेटिक म्यान पावर हुनुपर्ने त्यो हामीले गुमाइराखेका अवस्था छ होइन। त्यस कारण चाहिँ हामीले हरेक मान्छेले एउटा सिप दिउँ होइन, र जोसँग सिप छ त्यो मान्छे बिग छ। र यदि ऊ विदेशै गए पनि उसले रेमिटेन्समा गएर उसले केही सहयोगै गर्ने भए पनि ऊ चाहिँ एउटा गएर त्यहाँ तपाईँको एउटा टेक्निकल म्यान पावर आएम सब इन्जिनियर भनेर होइन, यसले 3 वर्षै हामी कहाँ एउटा टेक्निकल एजुकेसन पढेर गयो भने हामीसँग 3 वर्षे कोर्स गरेर गए पनि इज अवार्डेड बाई सब इन्जिनियर होइन, त्यो एउटा सर्टिफिकेट उहाँले पाउनुहुन्छ। त्यस मार्फत उहाँले नेपाल सरकारको लोक सेवा आयोगको 5 वटा जहाँ पनि लड्न पाइयो होइन होइन, म अब फर्दर स्टडीको लागि जान्छु भन्दाखेरि उहाँ फर्दर स्टडीमा पनि जान पाउनुभयो। त्यही भएर चाहिँ म कहाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई मैले 2-3 कुराहरू चाहिँ प्रमुख कुरा किन हामीले टेक्निकल एजुकेसन पढ्ने त पहिलो कुरा त यो के हो भने 3 वर्षको सानो कोर्स होइन, एकदम 3 वर्ष भनिसकेपछि एउटा फ्यामिलीले एउटा तपाईँको मध्यमवर्ग परिवारले पनि 3 वर्षलाई जस जेन तेन गरेर तपाईँको धान्छ। अर्को लो कस्ट, पैसा तपाईँको कम लाग्ने होइन, र अर्को कुरा रोजगारीको ग्यारेन्टी होइन, र अर्को मेजर कुरा के हो भने तपाईँको मल्टी अप्सनल, तपाईँ भोलि ब्याचलर गर्न चाहनुहुन्छ ब्याचलर गर्न चाहनुभयो, म स्वरोजगार हुन चाहन्छु एउटा मेकानिकल पढेको विद्यार्थीले, म एउटा वेल्डिङको लागि चाहिँ तपाईँको एउटा ग्रिल मेसिन के अरे ग्रिल बनाउँछु होइन। आजकल तपाईँको अब फलामको हरेक चिजको डिमान्ड बढेको छ होइन, हरेक एउटा इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त्यसमा चाहिने इलेक्ट्रिकल मेकानिकल सिभिल आर्किटेक्टका सपोर्टहरू छन् होइन, ती सबै टेक्निकलै म्यान पावरहरू हुन्। अझै हामी कहाँ तपाईँले भन्नुहुन्छ भने हामीले टेक्निकल एजुकेसनलाई चाहिँ विस्तार गर्न सकेका छैनौँ जुन रूपमा हामीसँग आवश्यकता छ, र हामी अहिले पनि तपाईँको त्यो टार्गेटेड ग्रुपमा पुग्न सकेको छैनौँ। हुन त विगतका जुन प्रयासहरू भइराखेका छन् सिटिभिटीबाट होइन, त्यो चाहिँ अति नै प्रशंसनीय छ होइन, अब तपाईँको गाउँ दूर दराजको गाउँहरूमा पनि पुग्ने, स्कुलसम्म पुगिसकेपछि त्यहाँका बच्चाहरूले पनि टेक्निकल एजुकेसनका इम्पोर्टेन्स बुझे होइन। हाम्रो 12 जिल्लामा पर्सा जिल्लामा पनि अलमोस्ट सरकारी स्कुलहरूमा चाहिँ सिटिभिटीले हाम्रो उहाँ सरहरूले लन्च गरिसक्नु भएको छ भने यो चाहिँ एउटा एकदम साइनिङ तपाईँको एउटा यो उज्यालोको सङ्केत चाहिँ हो होइन। तर यसमा अझै पनि धेरै काम गर्न बाँकी छ, यसको यसको त हामीसँग अहिले म्यान पावर अपुग्छ सर हेर्नुहोस्। अब अघि राम सरले पनि भन्नुभयो यो टेक्निकल एजुकेसन भनेको चाहिँ सबैभन्दा बेस्ट चाहिँ एजुकेसन हो। किन भन्नु होला भने जेनरल एजुकेसनपट्टि अब साधारण शिक्षामा जो मान्छेहरू जान्छन् उहाँहरूको चाहिँ डिग्री बढाउने सर्टिफिकेट बढाउने अनि त्यसपछि जबको लागि चाहिँ नि यताउता कुद्ने धाउने भन्सुन गर्ने यतिमै धेरै समय चाहिँ बिताइरहेका हुन्छन्। तर जो मान्छे हातमा स्किल लिएर आउँछ, स्किल लिने भनेकै यो टेक्निकल एजुकेसनमा आउने अथवा इन्जिनियरिङ फिल्डमा आउने हो। र त्यस हकमा चाहिँ मलाई लाग्छ के भन्दाखेरि टेक्निकल एजुकेसन लिइसकेपछि त्यो मान्छेले चाहिँ जसरी पनि आफ्नो जीविका चाहिँ चलाउन सक्छ। अब हाम्रो देश अहिले विकास उन्मुख देश हो, विकसित विकासको लागि चाहिँ अगाडि बढिरहेको, डेभलप गर्नको लागि अगाडि बढिरहेको हुनाले अब हाम्रो देशमा भएका सम्पूर्ण इन्डस्ट्रीहरू जस्तै होटेल हस्पिटल इन्डस्ट्रीहरू भयो, त्यहाँबाट चाहिँ यो गभर्मेन्टको जबहरू भयो, आर्मी पुलिस, अनि त्यसपछि आएर चाहिँ फरेन इम्प्लोइमेन्ट एनजिओ एनजिओ हाइड्रो पावर एयरलाइन्स ट्रेनिङ सेन्टर सबै ठाउँमा चाहिँ विद्यार्थीहरूले चाहिँ सजिलैसँग चाहिँ काम पाउन सक्छन्। उनीहरूको स्कोप चाहिँ एकदमै धेरै छ जस्तो मलाई लाग्छ।